आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर जात व्यवस्थाले नेपाली समाजलाई पारेको प्रभाव र दलित समुदायको सामाजिक न्यायको लागि राज्यलाई कसरी जवाफदेही बनाउन सकिन्छ र सरकारवालाहरूको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी संविधान कार्यान्वयन र यसका चुनौतीहरू के छन्, अवरोधहरू के छन् र अब राज्यले कसरी अगाडि बढ्नुपर्छ भन्ने सवालमा हामी विशेष चर्चा गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विके र जातीय विभेद विरुद्ध विश्व मञ्चका अध्यक्ष पदम विश्वकर्माजी हुनुहुन्छ। त आउनुहोस् उहाँसँग कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। पदम विश्वकर्माज्यू, यहाँबाटै सुरु गरौँ। पदम विश्वकर्मा साहित्य प्रतिष्ठान पनि स्थापना गरेर साहित्य मार्फत पनि अभियान अगाडि बढाउनु भएको छ र हालै नेपाल प्रज्ञा प्रतिष्ठानबाट अन्तर्देशीय पुरस्कार होइन बाट यहाँ सम्मानित हुनुहुँदैछ। सबैमा यहाँलाई बधाई छ। धन्यवाद। हजुर, यो पुरस्कारको बारेमा अलिकति प्रश्न पार्नु अनि म अरू विषयमा प्रवेश गर्छु। खास गरेर यो चाहिँ पदम विश्वकर्मा साहित्य प्रतिष्ठान ले चाहिँ र चाहिँ अब यो अहिले भर्खरै नेपाल प्रज्ञा प्रतिष्ठान नेपाल सरकारको एउटा साहित्य विभाग हेर्ने निकायबाट जुन पुरस्कार दिएको छ त्यो चाहिँ यो इतिहासमा पहिलोपल्ट हो नेपाल बाहिर रहेका साहित्यकारहरूलाई पुरस्कार दिने र त्यो चाहिँ पुरस्कार अन्तर्देशीय पुरस्कार मैले पाउँदाखेरि मलाई गर्व लागेको छ र मलाई मात्रै नभएर म संलग्न रहेको संस्था जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जुनमा म 2 कार्यकाल अध्यक्ष थिएँ पहिला, अहिले बोर्ड अफ ट्रस्टीको चेयर पनि छु। त्यो संस्थाको नि एउटा गौरवको विषय बनेको छ। यहाँले अब अमेरिकामा बसेर पनि त्यो साहित्य अभियान चलाइराख्नु भएको छ। हजुर, पक्कै पनि। अब त्यसमा 2टा कुराहरू 2-3टा कुराहरू छन्। एउटा त नेपाल बाहिर रहने विभिन्न साहित्यिक संस्थाहरूले विभिन्न साहित्यिक गतिविधि गर्दै आइरहेका छन्। थुप्रै साहित्यिक संस्थाहरू छन्। त्यसमध्येको एउटा मुख्य एउटा चाहिँ अलिकति विशाल रूपमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सङ्गठित संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, त्यो चाहिँ 1991 सुरु भएको। अहिले विश्वका विभिन्न 50वटा भन्दा बढी देशहरूमा त्यसको साहित्यिक गतिविधि छ। साहित्यकारहरूलाई पुरस्कार दिने, कृतिहरू प्रकाशन गर्ने, गोष्ठीहरू सभा सम्मेलन गर्ने र चाहिँ अब मैले चाहिँ के भन्न चाहेँ भने नेपाल बाहिर रहेका नेपालीहरूलाई जोड्ने, एउटा नेपालसँग जोड्ने, भाषा साहित्यको माध्यमबाट जोड्ने एउटा राम्रो पुलको रूपमा चाहिँ काम गर्नु भएको छ। जातीय विभेद विरुद्ध विश्व मञ्च होइन, ग्लोबल फोरमको अन्तर्राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। हजुर होइन, यो पनि के छ, यो यसको छोटो यो चाहिँ कसरी गतिविधि अगाडि बढाइरहेको? हजुर, यो चाहिँ 2014 सालमा स्थापना गरिएको एउटा अन्तर्राष्ट्रिय संस्था हो। यसको खास 3वटा उद्देश्यहरू छन्। उद्देश्यहरू धेरै भए पनि मूल रूपमा एउटा चाहिँ नेपालबाट बाहिर पुगेका हाम्रो समुदायका मान्छेहरूको बिचमा पनि छुवाछुतहरू छ, त्यो छुवाछुतहरूको विरुद्ध लड्नको लागि। दोस्रो चाहिँ हामी बाहिर बसेका हामीहरूको बिचमा चाहिँ एउटा सङ्गठित भएर नेपालको दलित आन्दोलनमा सहयोग गर्नको लागि र तेस्रो चाहिँ हामीहरूको बिचमा चाहिँ जो पीडा भोगेर गएका साथीहरूको बिचमा एउटा समन्वय गर्नको लागि एउटा नेटवर्कको लागि चाहिँ त्यसले काम गरिराखेको छ। विदेशमा प्रवासमा बसेर पनि साहित्य अरूसँग जोडिनु भएको छ र जाति विविध अन्त्य गर्ने सवालमा नेपालको दलित आन्दोलनसँग यहाँको एकदम गहिरो सम्बन्ध यहाँले अनुभूति हुने। किन त्यो यहाँलाई त्यो केले पोल्यो त्यस्तो? एउटा त अब हामी बाहिर गए पनि बाहिर पनि छुवाछुत छ, मोड अफ डिस्क्रिमिनेसनहरू फरक भए पनि छुवाछुत छ त्यहाँ पनि, त्यसले अलिकति पीडा दिन्छ भने। दोस्रो कुराहरू चाहिँ के हो भने हामीहरू बाहिर गए पनि हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हाम्रा आफन्तहरू सबैले चाहिँ एउटा पीडा भोग्नु परिरहेको छ। त्यो पीडा हामी चाहिँ नजरअन्दाज गरेर बस्न सकिँदैन। त्यसैले त्यसको विरुद्ध जुझ्नको लागि नेपालको दलित आन्दोलनलाई चाहिँ सपोर्ट गर्नको लागि गरिएको छ भने अर्को लेखनको हिसाबले हामी एउटा कलमजीवी मान्छेहरू, कलमकर्मी मान्छेहरूले हामीले नलेखे कसले लेख्छ? समाज रूपान्तरणको लागि, परिवर्तनको लागि, छुवाछुतको विभेदको अन्त्यको लागि हामीले आवाज कलम मार्फत हाम्रो आवाजहरू चाहिँ व्यक्त गर्नुपर्छ भन्ने उद्देश्यमा म यसैमा संलग्न छु। यहाँको अब धेरै चर्चित अब कविताहरू पनि छन्। मिल्छ भने एउटा कविता प्रसारण गर्न सक्नुहुन्छ? हजुर, एउटा मेरो कविताहरू थुप्रै छन्। हुन्छ, यो रगत सबको रातै हुन्छ भन्ने विषयमा। हजुर, धरती एउटै, आकाश एउटै, भूमि सबको एउटै हुन्छ, सबको लागि माटो उस्तै, नदी नाला उस्तै हुन्छ, फरक के छ मान्छे बीचमा, रगत सबको रातै हुन्छ। कापी कलम सबै समान, कानुन लेख्ने मान्छे फरक,
सबलाई एउटै हुनुपर्ने न्याय निसाब मात्रै फरक, भिन्न के छ कानुन बीचमा हक सबको एउटै हुन्छ, फरक के छ मान्छे बीचमा रगत सबको रातो हुन्छ। गत साल यहाँले यो युवाहरू बीचमा कविता प्रतियोगिता डाक्टर मानवजीको संयुक्तमा होइन त्यो कविता प्रतियोगिता पनि गराउनु भएको थियो युवाहरूको। हजुर होइन त्योबाट के छोटो इम्प्रेसन के भयो युवाहरूलाई कवितामा जोड्दाखेरि? एउटा त त्यसको दुईटा उद्देश्य छ। एउटा त ती बच्चाहरूले पनि कविता लेख्न सिकुन्, दोस्रो चाहिँ विभेदका विरुद्धमा आफ्ना आवाजहरू कलम मार्फत कविता मार्फत लेख्न सक्ने भन्ने उद्देश्यले गरेको छ। एउटा त्यो छ। अर्को हामीले विभेद विरुद्ध चाहिँ कृतिहरू प्रकाशन गर्छौँ। अघिल्लो वर्ष कविता सङ्ग्रह, गएको वर्ष चाहिँ कथा सङ्ग्रह प्रकाशन भएको थियो भने दलित विरुद्ध यो समाजको यो विरुद्ध कलम चलाउँदै आएका कृतिहरू प्रकाशन गर्दै आएका युवा पुस्तालाई पनि हजुर समेट्दै हामीले लागेको छ। डाक्टर मानव सर, यो अब यहाँ प्रसङ्ग उठिहाल्यो होइन, संयोजकको हिसाबले त्यो कविता प्रतियोगितामा युवा कविहरूले बोलेको कविताको संक्षेपमा भन्दाखेरि यहाँलाई कस्तो लाग्यो? त्यो सबैले विभेद विरुद्धको विद्रोह चाहिँ समेटेको चाहिँ कविताहरू थिए। यो अब युवाहरू भन्दा पनि हाई स्कुलसम्मका विद्यार्थीहरूको प्रतियोगिता भएको हुनाले विद्यार्थी तहमा पनि कस्तो किसिमको भोगाइ छ र त्यो भोगाइलाई साहित्यिक रूपले कसरी प्रस्तुत गर्न सके र कसरी प्रस्तुत गर्न लगाउनुपर्छ, उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने नै यसको मुख्य थियो। र त्यो जुन कुरा चाहिँ एकदमै राम्रो किसिमले सफल भएको चाहिँ हामीले ठानेका थियौँ। अब यहाँ अब नेपाल सरकारको सचिवसम्म पुगेर विभिन्न प्रशासनिक अनुभवले अनुभव सङ्घाल्नु भएको छ र नेपालको एउटा अर्थशास्त्रीको हिसाबले पनि नेपालको गरिबी अन्त्य गर्नको लागि, बेरोजगारी अन्त्य गर्नको लागि हामीले धेरै क्रम चलाउनु भएको छ। विशेष गरेर सरकारले हालै संसदमा सङ्घीय निजामती ऐनको विधेयक प्रस्तुत गरेको छ होइन। अनि यहाँले त्यो विधेयकलाई कसरी हेर्नु भएको छ र दलित मैत्री बनाउनुको लागि त्यो विधेयकमा के कुरा थप्न आवश्यक छ? प्राचीन कालदेखि नै बहिष्करणमा पार्दै आइएको होइन र एकल जातीय राज्य व्यवस्था चाहिँ बन्दै आएको सन्दर्भमा पछिल्लो समयमा जनआन्दोलन, जनयुद्ध, विभिन्न किसिमका मधेस आन्दोलन लगायतका विभिन्न किसिमका साना ठुला आन्दोलन अभियानहरूको परिणामस्वरूप जुन हाम्रो संविधान सभाबाट संविधान प्राप्त गरिएको छ, त्यो संविधानले स्पष्टतः समानुपातिक समावेशिताको सिद्धान्तमा सबै राज्यका सबै संयन्त्रमा चाहिँ प्रतिनिधित्व कायम गरिनेछ, सुनिश्चित गरिनेछ भन्ने कुरा प्रस्तावनादेखि धारा 42, 40 इभन धारा 18ले चाहिँ स्पष्ट व्यवस्था गर्दै पनि अहिले जुन चाहिँ विधेयकहरू आइरहेका छन्, निजामती सेवा ऐन मात्रै होइन शिक्षा विधेयक पनि आएको छ होइन। अब प्रदेशहरूमा प्रदेश निजामती सेवाका विधेयक ऐनहरू बनिसकेका छन्। यी सबै कुरालाई हेर्दाखेरि संविधानले मा अन्तर्निहित मर्म अनुरूप अथवा त्यहाँ लेखिए अनुरूप त्यसको आशय अनुरूप आए जस्तो चाहिँ देखिँदैन। अहिले चाहिँ पहिला भएको जुन आरक्षण प्रणाली छ त्यो त्यसैको निरन्तरता मात्रै पनि होइन, त्योभन्दा अझै पश्चगामी हो कि भन्ने चाहिँ देखिन्छ। के कुराले त्यस्तो देखिन्छ? किन त्यस्तो देखिन्छ भने सबैभन्दा पहिला त जुन क्लस्टरहरू निर्माण गरिएको छ, समूहीकृत गरिएको छ, त्यहाँ अहिलेसम्म वर्चस्वशाली जुन एकल वर्चस्व जमाइरहेका समुदायहरू छन्, ती समुदायहरूलाई नै फेरि थप चाहिँ आरक्षण हुने गरी आरक्षणको समूहमा पनि समूहीकृत गरिएको छ, जुन कुरा योभन्दा अगाडि थिएन। खस आर्यहरूको लागि करिब 27.2% महिलाहरूको लागि भनिएको छ भने 10% पुरुषहरू अन्यको लागि भनिएको छ। यो यसरी हेर्दा दुईटैले एभरेज गर्दा 18.6% जति चाहिँ आरक्षणबाट समेत खस आर्यहरू आउने सुनिश्चित गरिएको छ, जुन कुरा अघिल्लो चाहिँ ऐनमा थिएन होइन। अब यसले देख्दाखेरि दलितहरूको हकमा भन्ने हो भने 14.1% जति चाहिँ आउने देखिन्छ भने खस आर्यहरूको हकमा 18.6% आउने आरक्षणबाट आउने। समानुपातिक समावेशिता भनेको समष्टिमा समानुपातिकता कायम गर्ने कुरा हो, जुन कुरा चाहिँ राज्यका संरचनामा जे जति मान्छेहरूको संलग्नता हुन्छ त्यसमा भनौँ न जातीय जनसङ्ख्याको आधारमा त्यति हिस्सा चाहिँ लिने भन्ने कुरा चाहिँ त्यो व्यवस्था हो। यसले चाहिँ धारा 18ले पनि त्यही भनेको छ, समानताको हक भनेको पनि जसको जति चाहिँ जनसङ्ख्या छ त्यसको आधारमा राज्य संरचना र स्रोत साधनमा त्यति नै हिस्सा लिने भनेको, त्यही नै चाहिँ सारभूत समानता भनेको त्यही हो। त्यो 18को विरुद्धको पनि छ,
धारा 42 को प्रतिकूल पनि छ र यो के आधारमा 51 र 49 गरियो भन्ने त्यसको कुनै चाहिँ कानुनी आधार पनि छैन। त्यस हिसाबले अहिलेको चाहिँ यो जुन प्रस्ताव गरिएको विधेयकहरू छन्, शिक्षा विधेयक, यो निजामती सेवा सङ्घीय निजामती सेवा विधेयक लगायतका यी राज्य संरचनामा जाने यता निर्वाचन विधेयक हैन, यी सबै विधेयकहरूले यो वर्चस्वलाई चाहिँ जसको वर्चस्व अहिले कायम छ त्यसलाई अझै बढावा दिने किसिमले रणनीतिक हिसाबले चाहिँ यथावत पनि होइन बढावा दिने चाहिँ अगाडि बढाइएको छ भन्ने चाहिँ मेरो अब्जर्भेसन चाहिँ ठिक छ। पदम विश्व हजुर, जतिखेर नेपालमा रुकुम हत्याकाण्ड भयो होइन, नवराज विक लगायत 6 जना युवाहरूको हत्या हुँदाखेरि त्यही बेलामा अमेरिकामा जज फ्लाइटको पनि हत्या भएको थियो होइन। हुन त यहाँ नेपालमा अब यो अस्ति रुकुम जिल्ला अदालतबाट अब 23 जनालाई जन्मकैदको फैसला भएको छ होइन। एक खालको अत्र सरकारबाट अरू विशेष चाहिँ नियम बनाएको छैन। अमेरिकामा के अभ्यास थियो जज फ्लाइटको हत्यापछि त्यहाँको सरकारले के नयाँ नियमहरू बनाएको थियो प्रकाश पार्नु? अनि हजुर, अब यो चाहिँ जति बेला रुकुममा चाहिँ अब नवराज विकहरूको हत्या भयो 6 जना, यहाँ 6 जनाको हत्या हुँदाखेरि अमेरिकामा त्यही समयको हाराहारीमा जज फ्लोइडको एउटा काला समुदायका चाहिँ सदस्यको हत्या भएको थियो। त्यो हत्या हुनसाथ त्यहाँ चाहिँ अमेरिकामा ठुलो विद्रोह एउटा आगो दन्केको थियो, सडक अवरुद्ध भएका थिए, विभिन्न राज्यहरूमा लाखौँ सङ्ख्यामा जुलुसहरू निस्केको थियो होइन। त्यसमा चाहिँ के हो भने सरकारले तुरुन्तै एउटा कानुनको निर्माण गर्यो, तयार गर्यो, पास गर्यो, बिल पास गर्यो संसदमा, के अरे गभर्मेन्टको फेडरल गभर्मेन्टमा, र त्यो उसले चाहिँ एउटा कडा रूपमा चाहिँ कानुनी व्यवस्था यस्तो छुवाछुत भएको खण्डमा गरिएको खण्डमा त्यहाँको गभर्मेन्ट कुनै निकायले गरेको खण्डमा ठुलो कारबाही गर्ने चाहिँ एउटा गभर्मेन्टले निर्णय गर्यो तुरुन्तै। त्यसले गर्दाखेरि अलिकति राम्रो मानिन्छ त्यसमा। त्यति बेलाका दोषीहरू सबैलाई कारबाही कानुनी रूपमा उसलाई पनि कारबाही गर्ने, कडा रूपमा कारबाही गर्ने। जो त्यति बेलाका दोषीहरू थिए तिनीहरूलाई आजीवन कैद लगायत थुप्रै मान्छेहरूलाई कारबाहीहरू गरे। डाक्टर माधव, केही विद्वानहरूको भनाइ के छ, यही कार्यक्रम आएर बोल्नु भएको छ, यो दलितको मुद्दा भनेको विस्तृत शान्ति सम्झौताको एउटा बुँदा हो होइन। हिजो एकात्म राज्य व्यवस्थाले पाखा पारिएका विभेदमा पारिएका जातिवर्ग क्षेत्रलाई राज्यको मूल प्रवाहमा ल्याउनु पर्छ भन्ने खालको शान्ति सम्झौता भइसकेपछि विस्तृत शान्ति सम्झौता भयो र त्यही कुरा चाहिँ संविधानको प्रस्तावनामा लेखिएको छ भन्ने कुरा आइरहेछ भने यति यस्तो खालको होइन नीति नियमहरू बन्दै गयो भने यो दलित समुदायको स्थिति के हुन्छ त? यो विभिन्न पारिवारको स्थिति के यहाँले के अनुभव आकलन गर्नुभएको छ? अब अहिलेको चाहिँ परिवेशमा दलितहरूको इस्यु भनेको के हो भन्दा छुवाछुत, अब भित्र बस्न दियो दिएन भन्नुभन्दा पनि त्यो पनि आफ्नो ठाउँमा छँदैछ। तर राज्यले कसरी एड्रेस गर्यो, राज्य संयन्त्रमा दलितहरूको पहुँचलाई कसरी सुनिश्चितता गरेको छ र राज्य चाहिँ कसरी समावेशी चरित्रको निर्माण हुँदै गएका छन्, राज्यका संरचनाहरू, राज्यको शासकीय शैली भन्ने कुराले नै अब दलित लगायत सीमान्तकृत तमाम समुदायहरूको हक हितसँग सम्बन्धित छ र राज्यले संविधानलाई पनि मिचेर आफ्नो अनुकूल आफ्नो वर्चस्वलाई कायम गर्ने गरी दीर्घकालीन रूपले त्यसरी चाहिँ कानुनहरू निर्माण गर्दै जाने, संरचनाहरू त्यस्तै किसिमले बनाउँदै जाने हो भने यो राज्यले थाम्न सक्ने अवस्था नरहन सक्छ। तसर्थ अहिले हामी जो जति पनि छौँ एक सचेत नागरिकको हिसाबले र राज्य सञ्चालनमा जोडिएका व्यक्तिहरूले यसलाई गम्भीर ढङ्गले सोच्नुपर्ने छ र संविधानले अङ्गीकार गरेका कुराहरूलाई त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, इमान्दार कार्यान्वयन गर्ने कुरा चाहिँ अगाडि बढाउन जरुरी छ र दबाब पनि हैन दलित समुदायहरू, सीमान्तकृत समुदायहरू जति पनि बहिष्करणमा परेका समुदायहरू छन् उनीहरूले पनि त्यो ढङ्गको दबाब सिर्जना गर्ने, शक्ति निर्माण गरेर यसलाई चाहिँ भनौँ न यो हाम्रो जुन पावर सेयरिङ छ त्यसलाई रूपान्तरण गर्न एकदमै जरुरी छ। हजुर, यो स्थितिलाई कसरी हेर्नु भएको छ त? नेपालको संविधान अब अलिकति प्रगतिशील खालको संविधान जुन आयो, विश्वको उत्कृष्ट संविधान भनेर भन्न सकिन्छ। अब यसमा आरक्षणको व्यवस्था डाक्टर मानव सरले भन्नुभयो जस्तै थुप्रै आरक्षणको व्यवस्थाहरू गरी पनि नीति नियमहरू चाहिँ बन्न सकेको छैनन्, त्यसको कार्यान्वयन हुन सकेको छैन र चाहिँ यो चाहिँ के भने अब भोलि गएर अब त्यति मात्रै नभएर सरकारले चाहिँ अन्तर्राष्ट्रिय स्तरका विभिन्न पोलिसीहरूमा विभिन्न उसमा चाहिँ साइनहरू गरेको छ, एग्रिमेन्ट कन्ट्र्याक्ट सन्धि सम्झौताहरूमा गरेको छ भने त्यसका पनि कार्यान्वयनहरू हुन सकेका छैनन्। यसले चाहिँ के गर्छ भने अब हाम्रो देशको सरकारले राष्ट्रले चाहिँ यी कानुनहरू, नियम, नीति निर्माणहरूलाई चाहिँ एउटा चाहिँ कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने गर्नुपर्दछ। नत्र भने भोलि गएर हाम्रो ठुलो
दुर्घटनाहरू निम्त्याउन सक्ने सम्भावना देखिन्छ। अब चाहिँ उपाय के होला त? अब विशेष गरेर प्रथम स्तरबाटै सुरु गरौँ। अब यो संविधानलाई कार्यान्वयन गर्नलाई, विशेष गरेर संविधानको धारा 40लाई कार्यान्वयन गर्नलाई अब नेपालको दलित आन्दोलन कसरी अगाडि बढ्नु पर्ला र यहाँले अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि कसरी त्यो सहकारी गर्नु हुन्छ? एउटा त अब आन्दोलनहरू भइराखेका छन्, सिरिज अफ डिस्कसनहरू भएको छ, हाम्रा आवाजहरू आइराखेका छन् सडकबाट। सरकारले ती कुराहरू हेर्नु पर्यो। अर्को डाक्टर मनबहादुर सरले भन्नुभयो जस्तै गरेर अब सरकार चलाउने त राजनीतिक पार्टी हो, राजनीतिक पार्टीहरूले पनि त्यो विषयमा सोच्नु पर्यो। तेस्रो कुरो सरकारले यस्तो मेकानिजम, अब आयोग छ तर आयोगसँग बजेट छैन, काम केही पनि गर्न सक्दैन। एउटा चाहिँ त्यसको चाहिँ के अरे नीति निर्माणहरू, के अरे पोलिसीहरू, कानुनहरू, ऐन कानुनहरू लागू भएका छैनन् कि छ कि छैनन् त्यसलाई अनुगमन गर्ने निकायहरू गठन गर्नु पर्यो। यस्ता चाहिँ घटनाहरू दिनदिनै घटेका छन्, छुवाछुतका घटनाहरू, मान्छे मार्नेहरू, के अरे बलात्कार हुनेहरू, हाम्रो समुदायका माथि अन्याय अत्याचार थुप्रै हुँदैछ भने त्यसको लागि विशेष अदालतहरू जिल्लामा चाहिँ एटलिस्ट पनि स्थानीय रूपमा हुन नसके पनि त्यसको अदालतको लागि छुट्टै युनिटहरू गठन गर्नुपर्ने, कारणहरू हुनुपर्ने, नत्र भने अब यसले चाहिँ ठुलो दुर्घटनाहरू सम्झाउन सक्छ। र अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने अब हुन त छुवाछुतहरू धेरै देशमा छन्, यहाँ मात्रै नभएर अमेरिकामा पनि छन्, तर त्यहाँ व्यवस्थित खालको छ, सरकारको नीति नियमहरू कडा खालको छ। त्यसले गर्दाखेरि मान्छेहरू डराउँछन्, विभेद गर्न डराउँछन्। तर हामी कहाँ चाहिँ नीति नियम भए पनि त्यसको कार्यान्वयन हुँदैन। कसैले गएर सिफारिसको आधारमा भोलिपल्टै छुट्टिन्छ, जेलबाट निस्किन्छ, कार्यान्वयन हुन सक्दैन। त्यसले गर्दाखेरि नीति निर्माणको सही कार्यान्वयन हुनु पर्यो। र हाम्रो देशको सरकारले, हामीहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा के भइरहेको छ, युएनको लगायतको अरू देशमा यसका स्ट्रक्चरहरू कस्ता छन्, के कस्ता पोलिसीहरू छन्, त्यो विषयमा हेरेर अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपालको दलित आन्दोलन, दलित समुदायको सामाजिक न्यायको लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट निरन्तर ऐक्यबद्ध रहन्छ, सहकारी डेफिनेटली, पक्कै पनि। त्यसैको लागि ग्लोबल फोरम स्थापना भएको, ग्लोबल फोरम लगायत अरू सङ्घ संस्थाहरू पनि छन्। त्यसैको लागि नेपालको दलित आन्दोलनलाई एउटा चाहिँ सपोर्ट गर्नको लागि स्थापना गरिएको छ। राख्नुभएको सर 21 मार्चको सन्दर्भमा प्रधानमन्त्री निवासमा यो कार्यक्रम हुँदै गर्दा राष्ट्रिय योजना आयोगमा 4 जना सदस्यहरूको नियुक्ति भएको छ होइन, र त्यसमा एकजना पनि दलित समुदायको प्रतिनिधित्व भएको छैन। जबकि हाम्रो संविधानको धारा 40(1) ले राज्यका हरेक निकायमा दलित समुदायको प्रतिनिधित्व हुने हक हुनेछ भन्ने कुरा भएको छ। यो स्थिति भयो भने चाहिँ के छ त यहाँ? अब यो स्थितिलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ? अब उपाय अब कसरी जानु पर्ला? अब प्रत्येक मलाई लाग्छ 3टा क्याबिनेट हुँदाखेरि त्यहाँ चाहिँ 1जना 2जना नियुक्ति चाहिँ सरकारी संयन्त्रहरूमा नियुक्ति हुने त्यो चाहिँ हुँदै आइरहेको छ। र कहीँ पनि त्यो श्रृङ्खलामा कहीँ पनि दलित तथा सीमान्तकृत समुदायहरू चाहिँ अटाएको चाहिँ देखिँदैन। त्यस कारणले यो राज्यको चरित्र यसले के देखाउँछ भने राज्यको चरित्र समावेशी छैन। वर्चस्वशाली समुदायहरूको भन्दा अरूको पहुँच चाहिँ त्यहाँ पुग्दैन र निर्णायक तहमा बस्नेले पनि त्यो वर्चस्वशालीलाई बाहेक अरूलाई चाहिँ देख्दैन भन्ने कुरा यो देखिन्छ। अब यसको मेन उपाय के हो भने मैले धेरै अगाडिदेखि पनि भन्दै आएको छु, राज्यको शासकीय शक्तिमा साझेदारी होइन, हिस्सेदारी लिनु नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय हो। र संविधानले पनि त्यो हिस्सेदारी कसरी लिने त भन्दाखेरि समानुपातिक समावेशी सिद्धान्तको आधारमा सबै राज्यका संयन्त्रहरूमा पहुँच पुर्याउने सबै समुदायको भन्ने कुरा जुन चाहिँ प्राकृतिक न्यायको सिद्धान्त पनि हो। त्यो लिनको लागि यसरी अलग अलग के अरे कानुन भन्दा पनि एउटा छाता कानुन बन्न पर्यो। समानुपातिक समावेशिता सम्बन्धी व्यवस्था गर्न बनेको कानुन भन्ने ऐन भन्ने के भन्ने त्यो हुनु पर्यो, ताकि त्यसले राज्यका निजामती सेवा होस्, सरकारी सेवा होस्, या राजनीतिक नियुक्ति होस्, या संवैधानिक नियुक्ति होस्, या निर्वाचनबाट आउने हो, जसरी जे गरे आए तापनि त्यो संयन्त्रमा समानुपातिक प्रतिनिधित्व कायम गर्ने सुनिश्चितता ग्यारेन्टी गर्ने किसिमको एउटा कानुन एकदमै जरुरी छ। त्यो चाहिँ बन्यो भने त्यसले धेरै गर्छ। दोस्रो, दलितहरूकै लागि चाहिँ स्पेसिफिक हुनको लागि चाहिँ जुन हाम्रो 63मा चाहिँ छुवाछुत मुक्त घोषणा गरियो, गत साल चाहिँ हाम्रो सङ्कल्प प्रस्तावै छुवाछुत विरुद्ध चाहिँ सङ्कल्प प्रस्ताव पास गर्यो, जबकि 63मै घोषणा भइसकेको कुरा फेरि गत साल चाहिँ फेरि सङ्कल्प प्रस्ताव पास गर्नु पर्यो। यो पनि आफैमा विडम्बना हो। र त्यो कुराहरूलाई लिएर चाहिँ रणनीति बनाउनु पर्यो। कति सालभित्र हामीले यो विषय चाहिँ अब सुल्टिन्छ भन्ने कुराको एउटा रणनीतिक योजना बनाउनु पर्यो। र अर्को चाहिँ अहिले हामीले गर्नुपर्ने 16औँ
पञ्चवर्षीय योजना चाहिँ बन्दैछ, सायद अब अन्तिम चरणतिर पुगिरहेको छ भने त्यसमा रिफ्लेक्सन हुनु पर्यो कि होइन, यो पञ्चवर्षीय योजनामा यी समुदायहरू दलित तथा सीमान्तकृत समुदायहरूको उन्नति भनौँ न, उत्थान कसरी हुनेछ र स्रोत साधनमा हिस्सेदारी कसरी पुर्याउन सकिनेछ भन्ने कुराको चाहिँ त्यहाँ ग्यारेन्टी हुनु पर्यो। र अर्को एउटा एकदमै ल्याकिङ चाहिँ हाम्रो मुलुकमा के छ भने, मैले अर्थ मन्त्रालयमा सुझाव दिँदाखेरि दिएँ, म निजामती सेवामा रहँदाखेरि पनि मैले प्रयास गरेँ तर नसकेको, हाम्रो आयोजना छनौट र बजेट बाँडफाँड गर्ने कुनै ऐन कानुन चाहिँ छैन। त्यो जसको जहाँ जे जति पहुँच छ त्यसको आधारमा हुने गर्छ। त्यसले गर्दाखेरि पनि हाम्रो पुँजीगत खर्चहरू, हुनुपर्ने खर्चहरू नभएर त्यसै चाहिँ बसिरहनु परेको अवस्था चाहिँ रहेको छ। त्यसको लागि एउटा ऐन बन्न जो एकदमै जरुरी छ। आयोजना छनौट तथा बजेट तर्जुमा सम्बन्धी ऐन बन्नुपर्ने जरुरी छ र त्यो ऐनमा कानुन त के गर्नु पर्यो भने, ह्युमन डेभलपमेन्ट इन्डेक्समा तल परेका दलित, मुस्लिम, सीमान्तकृत समुदायहरूलाई त्यहाँ थप बजेटको व्यवस्था हुनुपर्ने र भौगोलिक र जनसङ्ख्याको आधारमा, यो तीनटा आधारमा, भौगोलिक, जनसङ्ख्या र ह्युमन डेभलपमेन्ट मानव विकास सूचाङ्कको आधारमा बजेट चाहिँ विनियोजन हुने। त्यो सङ्घीय बजेट मात्रै होइन कि प्रदेशको बजेट र स्थानीय तहको बजेट समेत त्यसरी बाँडिने चाहिँ जुन एउटा कानुनी चाहिँ प्रत्याभूति भयो भने बल्ल राज्यको स्रोत साधनमा हिस्सेदारी हुनेछ, राज्यको संरचनामा चाहिँ हिस्सेदारी हुनेछ, अनि त्यसले चाहिँ एउटा समानताको हक भनौँ न, नागरिक हक चाहिँ कायम गर्न सक्नेछ र यसले मुलुकलाई समावेशी मुलुक, समावेशी चरित्रको शासन व्यवस्था कायम गर्न सक्नेछ। अब यो कुरा चाहिँ नेपालको अर्थशास्त्रीहरू होइन, योजनाविदहरू र दलका नेताहरूले चाहिँ आत्मसात गर्नु पर्यो। जबकि राज्य हाम्रो पछाडि पर्नुको मुख्य कारण नै यही हो भन्ने कुरा हाम्रो मानव विकास प्रतिवेदन 2020ले प्रत्येक वर्ष 25.2% हामी मानव विकासमा घाटा लागिरहेको छ भनेर चाहिँ नेपाल सरकार समेतको प्रतिवेदनमा चाहिँ उल्लेख गरिसकेको छ। तथापि हाम्रा नीति निर्माण तहका मान्छेहरू, अर्थशास्त्रीहरू त्यो विषयलाई चाहिँ कहिले पनि कोट्याउँदैन। त्यो विडम्बना हो। ठिक छ। भनेपछि यहाँले भने जस्तै भनेपछि यो मानव विकास प्रतिवेदन सन् 2020को होइन, त्यसलाई नेपाल सरकारले आत्मसात गरेर 16औं पञ्चवर्षीय योजना र द्विगु विकास लक्ष्य जोडेर चाहिँ कार्यान्वयन गर्नु पर्यो, अनि बल्ल चाहिँ दलित समुदायको सामाजिक न्याय प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ प्रथम विश्वकोमा थियो। हजुर। अब यहाँ अब के छ, अब आगामी दिनमा नेपालको दलितहरूको सामाजिक न्यायको लागि अझ तपाईँलाई लागेको एक दुईवटा मुख्य कुरा के गर्नु पर्ला? अब मुख्यत यसको कानुन नै भन्नु पर्यो। अर्को चाहिँ यो समावेशी बजेट, समावेशी योजनाहरू तर्जुमा हुनु पर्यो। अर्को कुरो देशको चाहिँ जुन संविधान, नीति निर्माणहरू छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू सरकारले त्यसको कार्यान्वयन गर्नु पर्यो। यो समस्या भनेर दलितहरूको मात्रै होइन कि, यो उनीहरूको विकास भयो भने सिङ्गो राष्ट्रकै विकास हुने हो कि। त्यसैले सरकार, सरकारी निकायमा बस्ने मान्छेहरू, के अरे यो चाहिँ प्रशासकहरू, सबैजना योजनाविदहरू, विद्वानहरू जो हुनुहुन्छ होइन, सरकारी निकायका सबै तह र तबकाका मान्छेले यो विषयमा सोच्नु पर्दछ। भएन भने अब यो दलितहरू सधैँ पछि पऱ्यो भने आफू कहिले पनि माथि जान सकिँदैन। उनीहरूलाई माथि ल्यायो भने नै देश अगाडि बढ्ने हो। त्यो विषयमा चाहिँ उहाँहरू सबैले विभिन्न तह र तबकाबाट सोचिनु पर्दछ। भनेपछि नेपाली समाजलाई न्यायपूर्ण समाज बनाउनको लागि विशेष गरेर चाहिँ नीतिमान तहमा बसेका दलका नेताहरू र प्रशासकहरूले यो कुरा बुझ्नु पर्यो, विधि विधानहरू जे छ सिस्टमहरू तिनीहरूको आउनु पर्यो। भएका नीति निर्माणहरू, पोलिसीहरू, संविधानका कुराहरू राम्रोसँग कार्यान्वयन हुनु पर्यो। आजको हाम्रो कार्यक्रमको निर्धारित समय अब यही पुरा हुन्छ। यहाँहरूसँग आउने दिनमा फेरि हामी चाहिँ छलफल गर्नेछौँ र आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले महत्त्वपूर्ण विचार आफ्नो प्रस्तुत गर्नुभएको छ, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक, आजको हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजी हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।